दर्शविन्द नमस्कार एपी टक टाइममा स्वागत छ म मनोज जोशी राजनीति र रा समाजसेवा एक अर्काका परिपूरक शब्द हुन् आज यही शब्दलाई समाजमा हतियार बनाउने अनि यही समाजलाई भर्याङ बनाएर रा राजनीतिको सिढी चढ्ने अनि आफ्नो स्वार्थ पूर्ति गर्ने दलका नेताहरूको रवैया पटक्कै ठिक भएन भनेर युवाहरू अगाडि आएका छन् पुराना ठिक नभएको भन्दै आएका युवाहरूबाट हामीले केही आशा राख्न सकिन्छ या नयाँ आउने पनि पुरानै नेताहरूबाट प्रभावित भएका हुन् भन्ने प्रश्न पनि उठ्दै आएको छ आज हामी विशेष गरी मधेस राजनीतिमा देखिएका विकृति र वास्तविक मधेसका जनताको अवस्था र आवश्यकता के हो भन्ने कुरामा पनि केन्द्रित हुनेछौँ आज मधेसको एक मुस्लिम परिवारमा जन्मेर आपसी सद्भाव सहिष्णुता मेलमिलाप र भातृत्व प्रवर्धनसँगै संस्कृतिको ओकालत गर्ने तबरेज आलम हामीसँग हुनुहुन्छ र हामी यिनै विषयमा सामाजिक कुरा आर्थिक सामाजिक सांस्कृतिक कुरा उहाँसँग मधेसको अवस्थाको बारेमा जान्ने प्रयास गर्नेछौँ सर स्वागत छ यहाँलाई धन्यवाद सर्वप्रथम एपी वानका सम्पूर्ण टिमलाई म आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु कस्तो छ आराम हुनुहुन्छ एकदम ठीक छु म हजुरलाई एकदम मलाई पनि ठिक छ केमा व्यस्त हुनुहुन्छ म आजभोलि समाजसेवामै र मेरो चाहिँ उद्देश्य चाहिँ के हो भने मानवताको हिसाबले हामी संसारमा एकचोटि आएको छौँ एकपटक आउने हो फेरि अर्को पटक आउने होइन एकै पटकमा हामीले आइसकेपछि संसारमा मानवताको हिसाबले एकले अर्कालाई सहयोग गर्ने हाम्रो जिम्मा जिम्मेवारी पनि हो र हामी हाम्रो नेपाली संस्कार के हो भने हाम्रो पहिचान के हो भने हाम्रो संस्कृति के हो भने हाम्रो समाजमा कसैलाई दुःख पीडा समस्या भइरहेछ भने त्यो समस्या दुःख दुःखपीडा आफूप्रति पनि लिनुपर्छ किनकि भोलि म माथि पनि आउन सक्छ त्यस कारण मानवताको हिसाबले मैले पनि समाजले पनि देशले पनि एकले अर्कालाई सहयोग गर्नुपर्छ र हाम्रो नेपाली समाजको संस्कार सुरुदेखि चल्दै आएको हो कि हामी सबै मिलेर बस्नुपर्छ हिन्दू मुस्लिम सम्पूर्ण जात जाति मिलेर बस्नुपर्छ र हाम्रो पहिचान नै यही हो हाम्रो संस्कार नै यही हो र हाम्रो रीतिरिवाज पूर्व परापूर्व परापूर्वकालदेखि चल्दै आएको यही नै हाम्रो संस्कार हो त्यस कारण अहिले केही समयदेखि विकृति समाजमा आइरहेछ त्यो विकृति भनेको अन्त्य गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँ अहिले लागिरहनु भएको छ सामाजिक कामहरूमा तपाईँ एक मुस्लिम समुदायमा जन्मेको युवा कहिलेकाहीँ तपाईँको मैले लेखहरू पढ्ने गर्छु तपाईँसँग यो समयमा कुरा गर्नुभन्दा पहिला मैले हिजो एउटा तपाईँको छोटो एउटा लेख पढेको थिएँ त्यसमा तपाईँले भएको थियो हामी जुनसुकै जाति धर्म भए तापनि हामी नेपाली हो र हरेक नेपालीको मनमा मानवता हुनुपर्छ यही नै हाम्रो पहिचान र संस्कार हो भन्नुभएको छ यो विचार यसको अर्थ भन्न खोज्नुभएको के हो खासमा अहिले हाम्रो नेपाली समाजमा जुन ग्राउन्ड लेभलका जुन गाउँका तपाईँको गरिब जो बेसहारा जो पीडित जो हुनुहुन्छ र उहाँहरूलाई जुन समस्या अहिले बेरोजगारीको शिक्षाको स्वास्थ्यको जुन अहिले समाजमा हाम्रो जुन समस्या छ यो समस्याको समाधान र यो समस्याको जड र यो समस्या सजिलो तरिकाले माथिल्लो निकायका हाम्रो नेताजीहरूलाई चाहे मन्त्रीज्यूहरूलाई उहाँहरूले राख्न समेत नपाउने र उहाँहरूले पाउनुपर्ने अधिकार नपाएर आज यो जुन देशमा विकृति फैलिरहेको छ त्यो नै मैले यसो सबै कुराहरू धार्मिक सामाजिक राजनीतिक आर्थिक र रा देशको कुटनीति सम्बन्धीहरू सबै कुराहरू मैले यसो दिन मतलब मूल्याङ्कन गरेर विचार गरेर मेरो मनमा आएका कुराहरूलाई मैले सेयर गरेँ हौँ यसमा कुनै कपी केही मतलब बाहिरी अन्य कुराहरू कसैको सल्लाह र सुझाव अनुसार मैले राखेको होइन र रा वास्तवमा हेर्नुपर्ने हो भने हाम्रो नेपाली समाजमा अहिले समस्या छ एक हिसाबले हेर्नुपर्ने हो भने रोजगारी पाउनका लागि पनि हाम्रो देशका युवा भाइ बहिनीहरूले ज्यान जो खतरामा हाल्नु परिरहेछ नेपाल प्रहरीको तातो गोली समेत खानुपर्ने अवस्था छ हिजो अस्ति बालकुमारीको घटनामा हेर्नुपर्ने हो भने नेपालको संविधान दुई हजार बहत्तरको अनुसार भाग तिनमा हरेक व्यक्तिलाई स्वतन्त्रपूर्वक बाँच्न पाउने हक छ आफ्नो अधिकार पाउने हक छ उसले आफ्नो अधिकारको लागि न्याय माउन पा पाउनका लागि उसले आवाज उठाउने उसको अधिकार छ तर त्यो आवाज उठाउनका लागि एउटा सामान्य आन्दोलन गर्दा तातो गोली एउटा ज्यान गुमाउनु पर्ने भनेको हाम्रो देशको लागि ठुलो विडम्बना हो आज यो हाम्रो देशमा हेर्नुपर्ने हो भने आराजक फैलिसकेका छ यो पनि एक्काइस वर्षको युवा जुन सुजन रावत भन्ने र एकजना हाम्रो शाह हुनुहुन्छ भाइ दुईजना जुन भाइले ज्यान गुमाउनु पऱ्यो यसले गर्दा मनोबल युवाहरूमा के जान्छ कि हामीले राम्रो कामको लागि पनि न्याय माग्यो भने हामीले सरकारले गोली चलाउने आदेश दिन्छ हामी पनि मर्नुपर्ने अवस्था हुन्छ त्योभन्दा राम्रो हामी चुप लागेर सहेर गलत भए तापनि हामीले विरोध नगरेर हामी चुप लागेर रा, बस्नुपर्छ राजतन्त्र र रा, अहिलेको गणतन्त्रमा तपाईँको गणतन्त्र किन ल्याइयो बसठी त्रिसठी मतलब विभिन्न आन्दोलन गरेर मधेस प्रदेशमा आन्दोलन गऱ्यो देशभरि माओवादीले आन्दोलन गर्यो योद्धाहरूले मतलब आन्दोलन गरिसकेपछि के का लागि यो जनताका लागि ल्याएको होइन एउटा मतलब गणतन्त्र भनेपछि पुरानो व्यवस्था ठिक भएन यहाँ राजतन्त्र त गइसक्यो गइसक्यो पुरानो व्यवस्था ठिक भएन र अब हामी नयाँ व्यवस्था ल्याउँछौँ भनेर जनतालाई सडकमा उतारी त्यसको प्रतिफल के भन्ने यहाँको प्रश्न हो किनभने नयाँ व्यवस्था आउन आयो तर त्यो नयाँ व्यवस्थामा आम नागरिकले सर्वसाधारणले नेपालको संविधानमा मात्र लिखितमा अधिकार पाछ फिजिकल फिल्डमै अधिकार पाएको छैन हेर्नुपर्ने हो भने आज पनि टिचिङ हस्पिटल वीर हस्पिटलमा म कोअर्डिनेट पनि गर्छु देशैभरिको म पर्सा बासित भए तापनि म देशको सतहत्तरवटै जिल्लाबाट मान्छेहरू जिल्ला मा आएका टिचिङ हस्पिटल वीर हस्पिटल परपकार गृह हस्पिटल म उहाँहरूको नाम पनि राख्छु त्यहाँको प्रशासनमा त्यहाँका अधिकृत लेभलका त्यहाँका डक्टर साहबहरू सरसँग मैले त्यहाँका समाजसेवी ब्लड डोनेसन प्रोग्राम चलाउने सरहरू जस्तो हुनुहुन्छ उहाँहरूसँग कोर्डिनेट गरेर मैले देशभरिका मान्छेहरू जो पनि आएको ब्लडको समस्या परेर ब्लड नपाइसकेपछि म आफू स्वयं खटेर धेरै कुराहरू छ जुन आर्थिकले होइन कोर्डिनेटले गर्दा एक आपसमा फोन सम्पर्क र एक आपसमा कनेक्सन गराइदिएर पनि मान्छेको समस्या समाधान हुँदो रहेछ मैले आफ्नो फिजिकल आफ्नो जीवनमा भोगेको अनुभव त्यस्तै मैले वीर हस्पिटल टिचिङ हस्पिटलमा के गर्छु भने देशभरिबाट आएका मान्छेहरूले कसैलाई बेड पाउँदैन उहाँहरूको लागि मैले त्यहाँ प्रशासनमा गएर एज अ म आफ्नो परिचय दिएर एउटा नर्मली एउटा कुरा राखेर म उहाँहरूलाई रिक्वेस्ट गरेर एउटा गरिब पीडितको लागि पनि त हामी उद्धार गर्ने उहाँहरूको मनोबल बढाउने उहाँहरू आर्थिकमा कमजोर हुने ऋण दिन गरेर काठमाडौँसम्म आइपुग्नु भएको छ पैसा भएको भए पक्कै यो हस्पिटलमा आउने उहाँहरूको अवस्था मतलब हुँदैन थियो आज यो सरकारी हस्पिटलमा भएको छ उहाँहरूलाई शिक्षा स्वास्थ्य हामीले राम्रो दिनुपर्छ र उहाँहरूलाई सक्दोसम्म प्रायोरिटी दिएर समयमा इलाज गरेर घर पठाउनुपर्छ यही नै हाम्रो देश को गहना हो किनभने उहाँहरूलाई हाम्रो देशको जनता स्वास्थ्य भए पनि त हामीले केही गर्ने हो भने जब मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य नै ठिक भएन भने हाम्रो देशको हो तपाईँलाई यो यू, यो यस्तो फ्रस्ट्रेसन छ नि सुरुदेखि नै मैले तपाईँसँग कुरा गरिरहँदा तपाईँको कुरा चाहिँ एकदम फ्रस्ट्रेसन युवाहरूमा यस्तो छ रोजगारी छैन आदि इत्यादि छ हाम्रो देशमा तपाईँ पनि एक युवा हुनुहुन्छ यस किसिमको निराशापन यो भइसकेको अवस्था हो र तपाईँले आफूले फिल गर्नुभएको अथवा यसको कारण चाहिँ के हुनसक्छ त निराकरण के हुनसक्छ यो अवस्था निम्त्याउनुको पछाडिको दोषीकालाई मान्ने सबैभन्दा पहिला यसको यो समस्याको जड भनेको हाम्रो राजनीतिक सही व्यवस्थापन भएन र देशको राजनीतिक अहिले जुन छ यो राजनीतिकले गर्दा समाजमा विकृति फैल्या छ किन विकृति फैल्याएछ भने म यसको कारणहरू पनि दिन्छु सबैभन्दा पहिला हामी जनतासँग जे आशा गरेर देखाएर जुन हामी भोट लिएर हामी केन्द्रमा आउँछौँ सांसद बन्छौँ मन्त्री बन्छौँ प्रधानमन्त्री समेत बन्छौँ अनि जनतालाई जे आशा दिएको हुन्छौँ शिक्षा स्वास्थ्य बेरोजगारी यी सबै न्यूनीकरण गरेर परिवर्तनतर्फ धकेल्नका लागि त्यो हामीले बच्चा पुरा गर्न सक्दैनौँ र त्यो भएर बाध्यता भएर समस्यामा पीडामा परेका गरिब पीडित बेसहारा आम नागरिकले सर्वसाधारणले आफ्नो गुनासो त काहीँ न काहीँ पोख्छ पोखिसकेपछि विभिन्न खाले विकृति फैलिन्छ नेता र जनतामा अहिले सम्बन्ध कस्तो छ भने तपाईँको बाघ र बाख्रा जस्तो बाघ र बाख्राको बाघले झम्टिने बाख्रालाई खोज्छ जङ्गलमा हेर्छ नि शिकार नपाएर त्यस्तै बाख्राले जान जोगाउनु पर्ने अवस्था छ देशको अवस्था यहाँले त्यो पुगिसकेको छ मूल्याङ्कन तर खासमा हेर्नु पर्ने हो भने राजनीतिक सेक्टरका नेता मन्त्री सांसद जनतालाई हेरेर गलामा गला मिलाएर हजुरको समस्या के हो काका हजुरको समस्या के हो भाइ हजुरको समस्या के हो दाई हजुरको समस्या के हो बुवा हजुरको समस्या के हो आमा हजुरको समस्या के हो दिदी किन जिल्लाबाट यहाँसम्म आउनुभयो किन क्षेत्रबाट यहाँ काठमाडौँसम्म आउनुभयो मलाई भन्नुहोस् मैले के गर्न सक्छु हजुरको लागि यही वीर हस्पिटल टिचिङ हस्पिटलमा विभिन्न क्षेत्रका विभिन्न जिल्लाका विभिन्न विकट ठाउँबाट आएर उपचार नपाएर यस्तै विडम्बना अवस्थामा बसेका हुन्छन् तर तो त्यो अवस्था देख्नु भएको छ हुन्छ तर त्यो अवस्थामा त्यही क्षेत्रका सांसद यहाँ संसद सांच़द भवनमा राष्ट्रियता कुराको लागि कराइराखेको हुन्छ तर त्यो सांसदले तपाईँको टिचिङ हस्पिटल या वीर हस्पिटलमा पनि कहिले काहीँ भिजिट गर्नुपर्छ भन्ने उहाँहरूको विचार आउँदैन खोक्रो राष्ट्रियताको नारा लगाइरहेको हो मुखमा राष्ट्रियता छ मेरो पनि मुखमा राष्ट्रियता छ तर भगवान्ले अल्लाहले देखिरहेछ हामी काम गरिरहेछौँ कि छैनौँ म दुई हजार चौसठी सल सालदेखि काठमाडौँमा प्रवेश गरेँ र चौसठी सालमा जब म प्रवेश गरेँ त्यो बेला मैले एज अ थ्री क्लासमा मैले कमल इङ्ग्लिस बोर्डिङ स्कुलमा एडमिसन गराएँ त्यो बेलादेखि पढ्दै मैले हाल राजनीतिक शास्त्र र समाजसेवा लिएर म पढ्दैछु मैले के देखेँ काठमाडौँमा चौसठी पैँसठी छ्यासठीसम्मको अवस्था काठमाडौँमा ठिक थियो महनाव त थियो पहाडी मधेसी बिच सम्बन्ध एउटा कस्तो थियो भने पानी र मतलब के भन्छ नि एउटा रोटी बेटीको त नङ र मासु जस्तो सम्बन्ध थियो आज कस्तो भइदियो भने मधेसका नेताहरूले पहाडका नेताहरूले मधेसका नेता केही योजना बना भने हामीलाई हक अधिकार पाएन हामी मधेसी समुदाय धेरै पछाडि पर्यो मधेसको नाममा आन्दोलन गर्ने मधेसको नाममा राजनीति गर्ने म त्यसलाई मान्दिनँ म मा किन मान्दिनँ भने म नेपालको छोरा हो मेरो बुवा नेपालमा जन्मिनु भएको छ म नेपालमा जन्मिसकेपछि हुर्किसकेपछि मैले लड्ने हो भने नेपालको लागि लड्ने हो म मधेसको लागि लड्ने हो तपाईँले तपाईँ मधेसकै नागरिक पनि हुनुहुन्छ अहिले सामाजिक र रा राजनीतिक रूपमा पनि म गर्न सक्छु भनेर तपाईँले दावी गर्दै गर्दा यस किसिमका कुराहरू गरिरहँदा तपाईँलाई कहीँ न काहीँ त्यस्ता चुनौतीहरू फेस गर्नुपर्ने अवस्था आउँछ क्या हुँदैन चुनौतीहरू आउँछ कस्ता खाले आउँछ चुनौती भन्ने जसरी समाजमा हामीले जब राम्रो कामको लागि आवाज उठाउँदा र कसैको जहाँ आर्थिक मामला सामाजिक मामला राजनीतिक मामला कसैले केही केही गरेर अगाडि बढ्न कोसिस गरिरहेको छ त्यो कुराहरूलाई हामीले समाजमा प्रष्टतिर सिधा तरिकाले एउटा जनतालाई देखाउन खोज्दा विभिन्न थरीका तपाईँको समस्याहरू आउँछ साइडबाट दबाब पनि पनि आउँछ जसरी मलाई सबैभन्दा बढी मसँग असन्तुष्ट हुनु भनेको म देश प्रदेशका विभिन्न नेताजीहरू हुनुहुन्छ केन्द्र लेभलका र सङ्घ लेभलका र प्रदेश सरकार लेभलका केही नेताहरू हुनुहुन्छ के ने उहाँ उहाँ वा, उहाँहरू मसँग टच हुन चाहनुहुन्न मलाई सहयोग गर्ने भनेको ए हाम्रो केन्द्र लेभलका केही सामाजिक जो व्यक्तित्व स्वतन्त्रबाट जितेका आएका नेताहरूले मलाई मन पनि पराउनुहुन्छ र उहाँहरूलाई मैले केही गलत बोल्या होइन केही गलत पनि गरे होइन उहाँहरूको मेरो एउटै योजना हो र मेरो एउटै मूल एजेन्डा पनि छ हामीले समाज विकास गर्ने हो हामीलाई देशलाई समृद्धितर्फ धकेल्ने हो र हामी मधेसको राजनीति गर्ने होइन पाहाडको राजनीति गर्ने होइन हिमालको राजनीति गर्ने होइन राजनीति गर्ने हो भने देशको लागि राजनीति गरौँ र देशलाई कसरी समृद्धितर्फ धकेल्न सकिन्छ त्यसको लागि राजनीति गरौँ त्यही गएर कुरा मिल्दैन यो मधेसी समुदायबाट भए तापनि पाहाडको लागि आवाज उठाउँछ देशको लागि आवाज उठाउँछ हाम्रो मधेसको लागि आवाज उठाउनु पर्ने ठाउँमा हामी एउटा सिँगै मधेस अलग छौँ हाम्रो मधेसको लागि आवाज उठाउन पर्ने ठाउँमा देशभरिका आवाज उठाउँछन् मैले सबैभन्दा पहिला आज नेपालमा हामीले के देखिरहेछौँ भने सबैभन्दा पहिला देशैभरिमा बेरोजगारी समस्या छ मध्य प्रदेश नेपालकै होचो प्रदेश हो त्यहाँ विकास समृद्धि धेरै कुराहरू सजिलो तरिकाले गर्न सकिन्छ तर पनि हामीले गर्न सक्दैनौँ कारण के हो भने त्यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी आर्मी चाहे तपाईँको हाम्रो सिडियु विभिन्न नेपाल सरकारका कर्मचारीहरूलाई त्यहाँ बाध्यतावश उहाँहरूले पनि चेङ्गुलमा त्यहाँको राजनीतिकले विकृतिले गर्दा उहाँहरूलाई काम गर्न पनि दिँदैन वास्तवमा ठ्याक्कै भनिदिनुहोस् मधेसको राजनीति कस्तो देख्नु भएको छ यहाँले कसरी चल्छ मधेसको राजनीति मधेसको राजनीतिक एक हिसाबले हेर्नुपर्ने हो भने अहिलेको तत्कालको अवस्थामा भन्छु त्यहाँ जातीय राजनीतिक रा, धार्मिक राज धार्मिक राजनीतिक र त्यहाँ जनतालाई सर्वसाधारणलाई जसरी बाख्रालाई हामीले हाम्रो हिन्दू धर्ममा एउटा पर्व छ मुस्लिम धर्ममा पनि पर्व छ बकरीद भन्ने आउँछ जसरी वर्षमा एकचोटि हामी खसी ढाल्छौँ त्यस्तै तपाईँहरूमा पनि एउटा कालीमाई भन्ने हाम्रो हिन्दू समुदायमा पनि छ एउटा वर्षमा एकचोटि हामी त्यहाँ पनि लगेर बोका चढाउँछौँ त्यस्तै हाम्रो मधेसमा कस्तो छ भने मधेसको हक अधिकार पाएन भन्ने मार्मिक कुरा गरेर मार्मिक विकृति फैलाएर विभिन्न नाचगान गराएर पहाडी समुदायले हामीलाई विभिन्न ठाउँमा हामीलाई अन्डरइस्टिमेट गरेर छ त्यस्ता कुराहरू देखाएर बेरोजगारीको समस्या देखाएर त्यहाँ आन्दोलन गराएर प्रहरीको गोलीको शिकार बनाउने त्यो नेत नेताहरूबाट हुन्छ त्यो नेताहरूबाट नै हुन्छ त्यो नेताहरूबाट नै हुन्छ आज म मधेस प्रदेशको जुन उपेन्द्र यादवज्यूको जुन बिचमा आन्दोलन पनि भएको थियो हाम्रो केही समय पहिला मधेस प्रदेशमा र त्यस्तै हाम्रो डक्टर सिखे रावज्यू हुनुहुन्छ उहाँहरूलाई मैले गलत पनि भन्दैन उहाँहरू हाम्रो एउटा केन्द्र लेभलको नेता पनि हो उहाँहरूलाई म सम्मान पनि गर्छु तर उहाँहरूले एउटा मधेसमा जुन लेभलको नेतृत्व गरिराख्नु भएको छ र उहाँहरूको नेतृत्वले गर्दा जुन गरिब पीडितको घर उजा कतिजनाको विनाश भयो कतिजनाको अहिले पनि अपाइज मतलब प्यारालाइसिस कसैलाई भयो कसैलाई खुट्टा काम का, आन्दोलनले गर्दा ऊ काटेर फाल्नु पऱ्यो कसैको का हात काटेर फाल्नु पऱ्यो त्यो घाइते भइसकेपछि कोही सहिद भए तर उहाँहरूले जो जसको घर परिवार सहिद भए जो घाइते भए र जो समस्यामा परे नि उहाँहरूसँग म दुई चारजना घर परिवारबाट म टच पनि छु जसमा मेरो गाउँको पनि एकजना वाडावासी हुनुहुन्छ उहाँको नाम चाहिँ सन्दीप चौरसिया उहाँ इन्जिनियर भर्खर पढाइसकेर र बिरगन्जमा मधेस प्रदेशको आन्दोलन बिरगन्जमा हुँदा घन्टा घरमा गोलीको शिकार उहाँ पनि हुनुभएको थियो पढे लेखाका युवा मेरो गाउँको एकजना होनार व्यक्ति उहाँ हुनुहुन्थ्यो तर उहाँलाई पनि गोलीको शिकार बनाइएर तर उहाँहरूको परिवारसँग पनि म टचमा छु उहाँहरूले पाउनुपर्ने न्याय उहाँहरूले पाउनुपर्ने रोजगार उहाँहरूले पाउनुपर्ने अधिकार र सहीद परिवारले कसरी सम्मानित गरिन्छ त्यो उहाँहरू गर्नु भएको छ हाम्रो मध्य प्रदेशको नेतृत्वले गरेका छैन यी सबै विकृतिहरू छ कस्तो छ भने पाँच वर्षसम्म हाम्रो नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू देशभरिका पाँच वर्षसम्म हामी सङ्घर्ष गरेर मेहनत गरेर श्रम गरेर पाँच सय रुपियाँ कमाउँछौँ पाँच पाँच सय रुपियाँ प्रत्येक दिन कमाउँछौँ वर्षमा बिस पचास हजार जम्मा गर्छौँ र आफ्नो पसिना बगाएर पैसा हामी आफै खान्छौँ खाना कसैको दबावमा छैनौँ तर पाँच वर्षको जुन दिन एउटा एक पाँच वर्षमा एकपटक भोट जुन दिन आउँछ त्यसको रातिमा हामी पाँच सयमा बिक्छौँ पाँच वर्ष हामी सङ्घर्ष गरेर आफ्नो खायौँ तर जुन दिन भोट हो त्यसको रातिमा पाँच सयमा बिक्छौँ हाम्रो अस्तित्व पाँच सौमा हजारमा बिक्ने होइन भनेपछि जनतालाई एक किसिमको भर्याङ बनाएर राजनीतिको टुप्पोमा पुग्ने र व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि मधेसका नेताहरू लागिरहेका छन् हो यथार्थ यही नै हो समस्या यही नै छ यसको निराकरण के देख्नु छ यहाँले यसको निराकरण गर्नको लागि सबैभन्दा पहिला म मेरो दिमागमा एउटै कुरा छ कि मध्य प्रदेशका जुन आठै जिल्लाको पर्सा बारा रोतट सर्लाइ सिरा सप्तरी महोत्री धनुषा सबै मिलाएर छप्पन्न लाखदेखि लिएर साठी लाखको जनसङ्ख्या छ मध्य प्रदेशमा भूभाग सानै भए पनि त्यहाँ जनसङ्ख्याहरू प्रदेशबाट त्यहाँ बढी छ त्यहाँ जनसङ्ख्या त्यति भइसकेपछि उहाँहरूमा सबैभन्दा पहिला आज हिजो अस्तिसम्म बिस वर्षसम्ममा पहिला पच्चिस वर्ष पहिला त्यहाँ पढे लेखेका युवा हुनुहुन्थेन पढे लेखेका मान्छे हुनुहुन्थेन तर अब त अहिले आएर समाजमा एक हिसाबले हेर्नु पर्ने भने शिक्षा र स्वास्थ्यमा पनि अलिअलि अगाडि बढेका छौँ नि अब यो बेलामा पनि हामीले पुराना दलकै गलत विकृति फैलाउने नेताजीहरूको झोला बोकेर हिँड्यो भने हामी जस्ता युवाहरूले के हाम्रो उभो लाग्छ तपाईँ जस्तो त युवा त तराईमै बसेर त्यो सामाजिक कार्य अन्य समाजसेवामा लाग्नुपर्ने त्यहाँ भएका समस्याहरू सम्बोधन गर्न तपाईँहरू पर्ने युवाहरू तपाईँ काठमाडौँमा हुनुहुन्छ खासमा म रियल कुरा हजुरलाई भन्नुपर्दा दुई हजार चौसठी सालदेखि म काठमाडौँ बसेँ काठमाडौँ बसिसकेपछि मैले के गर्छु भने देशभरिका मान्छेहरू यहाँ आउँदा पनि कोअर्डिनेट गर्ने भयो तर म महिने पछि दुई महिनामा तिन महिनामा एक महिनामा म पर्सामा पनि जान्छु त्यहाँ ब्लड डोनेसन कहिले प्रोग्राम राख्छु कहिले तपाईँको हेल्थ क्याम्प राख्छु कहिले त्यहाँको सरकारी विद्यालयमा प्राइभेट विद्यालयमा मैले छात्रवृत्ति आफ्नो व्यक्तिगत दैनिकी जीवनबाट मैले केही खर्च कटाएर मैले त्यहाँ केही केही कार्यक्रम सम्मान्य राख्छु र उहाँहरूसँग टचमा बस्ने कार्यक्रम गरिराख्छु मलाई राजनीतिकभन्दा बढी समाजसेवा गर्न मन लाग्छ बढी इन्ट्रेस्ट समाजसेवामा समाजसेवामा छ तपाईँको त्यो कुनै त्यस्तो समाजसेवाको लागि हुनु त एजेन्डा भन्छन् कसैले फन्डा भन्छन् कसैले आलम कुनै एउटा एजेन्डा नपुगिकन फन्डेर हिँडेको भन्ने आरोप पनि लाग्ने गरेको छ यो आरोपको खण्डन चाहिँ कसरी गर्नुहुन्छ होइन मेरो सबैभन्दा पहिला एजेन्डा एउटै हो समाजको विकास गर्ने हो र एक दुई तिन चार गरेर मेरो अहिले कुनै एजेन्डा बनाएको पनि छैन र मेरो मानसिक मेरो दिमागमा के छ सब भने सबैभन्दा पहिला राम्रो काम जेमा पनि गरौँ राम्रो गरौँ र समाज र राष्ट्रका लागि राम्रो होस् त्यस्तो काम गरौँ त्यही नै एजेन्डा हो कि हामीले कोही गरिबलाई भोकालाई यो सडकमा देखिसकेपछि काठमाडौँको पेटीमा उसलाई पानी पिलाउनु पनि समाजसेवा हो उसलाई पचास रुपियाँको खाना सय रुपियाँको एउटा पोको खाना बनाएर दाल भात सब्जीहरू प्या गराएर पनि उहाँलाई खिलाउनु पनि त्यो समाजसेवा हो कसैलाई भाडा छैन बिस रुपियाँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई त्यो पनि बिस रुपियाँ दिनु पनि त्यो समाजसेवा हो कसैलाई बाटो बिराएको मान्छेलाई सही मार्ग देखाउनु पनि समाजसेवा हो समाज सेवा गर्नको लागि अर्बौँ करोड करोड पैसा चाहिन्छ भन्ने छैन तपाईँ भविष्यमा राजनीतिमा प्रवेश गर्ने केही सोच बनाउनु भएको छ अहिले तत्कालमा हामी सोच पनि छैन र मेरो त्यस्तो दिमागमा मतलब मानसिकता मतलब पुरा माइन्ड मेकअप नै पनि छैन हामी राजनीतिक नै गर्नुपर्छ तर मेरो बुवा चाहिँ पञ्चायतकालमा र दुई हजार चौहत्तरदेखि उनासीसम्म वार्ड अध्यक्ष पनि बस्नुभयो उहाँ एज अस उहाँको समाजसेवा र उहाँ गाउँमा बस्दा राम्रो कामहरू गर्दा र उहाँसँग गरिब पीडित बेसहाराहरू विभिन्न गाउँका मान्छेहरू टचमा बस्दा उहाँसँग बस म गाउँ अहिले पनि कहिले का काहीँ जान्छु भने विभिन्न मान्छेहरू उहाँहरू उहाँसँग बुवासँग आएर भेट्दा मलाई यो समस्या पऱ्यो त्यो समस्या पऱ्यो उहाँहरूसँग कुरा राख्दा बुवाले समस्या समाधान गरिसकेपछि गाउँका मान्छेहरू खुसी हुने गरिब पीडित खुसी भएर जाने त्यो देखिसकेपछि मैले एकदम चाहिँ उत्साहित सुन्छु मलाई पनि ऊर्जा लाग्छ कि म बुवा आज वडा लेभलमा जुन काम गरिराख्नु भएको छ भने म एउटा राष्ट्रिय लेभलमा राम्रो काम गरौँ समाजसेवा गरौँ म राजनीतिक नगरेर म समाजसेवा नै गरेर राम्रो गर्न सक्छु कसैलाई गलत आचरण लगाएर कसैलाई गलत आरोप लगाएर कसैलाई खुट्टा तानेर कसैको बारेमा गलत कुरा गरेर मैले त्यस्तो विचार छैन मेरो कि मैले आरोप लगाएर खुट्टा भेराङ बनाएर सर्वसाधारणलाई दुःख दिएर म अगाडि बढ्ने मेरो इच्छा छैन र मधेसका धेरै जस्तो युवाहरू मेरो संस्थामा पनि र मसँग व्यक्तिगत जुडेको पनि उहाँहरूले भन्नुहुन्छ तपाईँ पनि यहाँ मधेस प्रदेशमा आएर विभिन्न कुराहरू एजेन्डा बनाउनुहोस् विभिन्न कुराहरू समस्या बनाउनुहोस् विभिन्न क्रिएट गर्नुहोस् कि तपाईँ पनि भाइरल हुनु मैले भने होइन त्यस्तो गर्नु नै हुँदैन जुन आज राजनीतिक के हो भने र मैले सुरुमा पनि भने मानवता सबैभन्दा ठुलो कुरा हो कस्तो हो भने संसारमा एकचोटि मान्छे आएको छ दोस्रो पटक आउने नआउने कसैले देखेको पनि छैन यो तपाईँको अनसिन कुरा हो तर एकपटक आइसकेपछि काम यस्तो गर्नुपर्छ कि मान्छेले संसार छोडेर गइसकेपछि पनि मान्छेले नामलाई अमर बनाएर राखोस् र त्यसको पिँढीबाट आएको मान्छेलाई पनि याद गरोस् कि फलानो मान्छेको जेनेटिक या फलानो मान्छेको खानदानबाट हो राम्रो गर्नुपर्छ कुल मिलाएर म यही भन्न चाहन्छु संक्षिप्त जवाफ दिनुहोला तपाईँ मौलिक संस्कृति परम्परा संरक्षण तथा संवर्धनमा योगदान पुर्याउनु पर्छ र हाम्रा जति पनि समाज जति पनि समुदाय छन् उनीहरूको हामीले संरक्षण गर्नुपर्छ हामी लाग्नुपर्छ भनेर उकालत पनि गर्दै हिँड्नुभएको छ यो कुरा मैले किन जोड्न खोजेँ भने तपाईँ एक मुस्लिम परिवारमा जन्मेको व्यक्ति धर्म संस्कृति आफ्ना सांस्कृतिक धरोहर पनि जोगाउनुपर्छ र एक किसिमको भाइचाराको नीति हाम्रो देशमा एक आपसमा हुनुपर्छ भन्ने योजना बुनेर तपाईँले उकालत पनि गर्नुहुन्छ के भन्नुहुन्छ सोच चाहिँ कसरी पलायो यसमा एउटा उदाहरण म दिन्छु घरमा एउटा उदाहरण दिएर त्यो कुरा पनि म भन्छु घरमा आगो लाग्यो भने घर छोडेर त बाहिर हिँड्नु भएन नि घरलाई आगो लागिरहेछ भने निभाउनेतर्फ जानुपर्छ त्यसलाई प्रोटेक्ट गरेर घरलाई बचाउनु पर्छ त्यस्तै त्यो घर बचिसकेपछि फेरि त्यहीँ बस्ने हो त्यस्तै नेपालमा मेरो धर्मभन्दा पनि ठुलो कुरा के हो भने मेरो राष्ट्रियता हो र यो देशमा जन्म लिइसकेपछि सबैभन्दा पहिला मेरो दायित्व के भन्छ भने मेरो देशको आन मान शान्तको लागि पहिला लड्नुपर्छ र देशको शान् सौकत बचे भने मैले जिल्ला चाहे म आफ्नो क्षेत्र चाहे मेरो जाति चाहे मेरो धर्मको पहिचान बताउने हो मेरो देश नै रहँदैन भने मैले त्यो धर्मको प्रचार गरेर म तब्रेज आलम हुँ म म मुस्लिम समुदायबाट हो म कट्टर मुस्लिम हो त्यो प्रचार गरेर केही अर्थ छैन त्यस कारण म नेपालमा जन्मेको हो म साउदी अरबको कुरा गरेर हुँदैन कतरको कुरा गरेर हुँदैन दे देशको कुरा आयो भने साउदी र नेपालको कुरा आयो भने म नेपालको प्रायोरिटी दिन्छु मेरो नेपाल मेरो देश मेरो अर्थ आज पनि मधेस प्रदेशमा राष्ट्रभक्ति मान्छेहरू मधेसमा धेरै छन् तर त्यस्ता मान्छेहरूले पनि मधेस प्रदेशको राजनीतिकले विकृतिमा चेङ्गुलमा राखेको छ भनेपछि सद्भाव सहिष्णुता र मेलमिलाप त्यस्तै भातृत्व प्रवर्तन गर्नुपर्छ भन्ने तपाईँको सोच हो अब सामाजिक कुरालाई नै पर्दा तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ छ समय समयमा तराईमा जान्छु भन्नुहुन्छ वास्तवमा तराईका भनौँ मधेसका जनताहरूको प्रमुख आवश्यकता के देख्नु भएको छ अहिले चाहिँ सबैभन्दा ठुलो समस्या मैले के देखेँ भने तपाईँको पर्सा जिल्लामा बारा जिल्लामा यसै गरेर एउटा हिजो अस्ति मैले नयाँ पत्रिकामा पनि पढेँ के पढेँ भने मैले देखेँ त्यहाँ देशको उनान्साठीवटा फिफ्टी नाइन उनान्साठीवटा उद्योगहरूले बाइस अर्ब चौबिस करोड रुपियाँ विद्युत महसुल नतिरेर देशको आर्थिक सङ्कटसँग एउटा खेलवाड गरेका छन् तर त्यो उनान्साठी उद्योगमा एउटा उद्योग दुईवटा उद्योग हाम्रो जिल्लाबाट टचमा छ त्यसको धुलो धुवा हामी पनि खान्छौँ जसरी जगदम्बा स्टिल सर्वोत्तम स्टिल जगदम्बा फ्याक्ट्री सबैभन्दा बढी देशैभरिमा एउटा सबैभन्दा बढी रकम नतिरेकोमा जगदम्बा पर्द पर्छ चार अर्ब तिस करोड कि पन्ध्र करोड जति पैसा विदेश महसुल नतिरेर उहाँले रोक्नु भएको रो छ र त्यो फ्याक्ट्रीमा हेर्नुपर्ने हो भने अस्सी प्रतिशत म आफै निरीक्षण मलाई जानकारी छ म त्यो डाटा पनि चाहियो भने म दिउँला असी प्रतिशतभन्दा बढी मान्छेहरू विकसित मुलुकका मान्छेहरूले त्यहाँ रोजगार पार्छन् बिस प्रतिशत मान्छेहरू कस्ता खाले हाम्रो नेपाली दाजुभाइहरूले त्यहाँ रोजगार पाछन् भने तपाईँको नेताबाट पहुँच पुर्याएर तपाईँको माथिया सेक्टरबाट पहुँच पुर्याएर आम सर्वसाधारण गरिब आम नागरिकले त्यहाँ रोजगार रोजगारी पाएको छैन पाएको छैन र दोस्रो कुरा त्यो फ्याक्ट्रीहरूले गर्दा हामीलाई के समस्या छ भने आँखामा क्लिङकर पर्ने प्रदूषण झेल्ने हामी प्रदूषण मुक्त भएको छैनौँ प्रदूषण हामी अहिले पनि झेल्छौँ रातिमा कपडा सफा गरेर बिहान गरेर सब दिनमा सफा गरेर राख्यो भने बिहान ल्यायो भने रातिमा सफा गरेर रा, सुकाउनको लागि राख्यो भने माथि क्लिङ्कर उडेर कालो फोहोर उडेर त्यो सेतो कपडालाई कालो बनाएर गर्छ त्यस्तो समस्या छ त्यस कारण यी सबै समस्या समाधान गर्नका लागि पनि मधेस प्रदेशबाट धेरै हाम्रो जनताहरूले हाम्रो मतलब आम नागरिक सर्वसाधारणहरूले अब आउँदो समयमा राम्रो मान्छेलाई समाजसेवीहरूलाई राम्रो व्यक्तित्वहरूलाई राम्रो नेताजीहरूलाई सपोर्ट गरेर अगाडि लिड गर्न अगाडि सक्षम हुनुहुन्छ म अहिले सक्षम हुन्छु भन्दिनँ म अहिले प्रयासमा छु म सङ्घर्षमा छु म जनताको मन जित्न सफल भयो भने म समाजसेवा नै गर्ने हो अहिले म राजनीतिको कुरा नै गर्ने होइन म राजनीतिको मतलब पनि मलाई थाहा छैन राजनीति गर्ने पनि मेरो इच्छा छैन र राजनीति गर्ने भएको भए म अहिलेसम्म काङ्ग्रेस एमएलए जसपा रापरपा कुनै न कुनै पार्टीमा म अहिलेसम्म सदस्य लिएर बस्थेँ तर अहिलेसम्म मैले लिएको पनि छैन म लिँदा पनि लिँदैन भविष्यमा मेरो एउटै उद्देश्य छ मैले समाजसेवा गर्नुपर्छ त्यो पनि हाम्रो ठुलो तपाईँ दुई लाइनमा सक्दिनँ अस्ति नयाँ वर्ष अङ्ग्रेजी नयाँ वर्ष पनि भयो नेपाली तेस्पा ने तेस्पा ने टोपी दिवस पनि मनाइँदै गर्दाखेरि धोती दिवस भनेर आयो जुन एक किसिमको नाराबाजी सहित धोती दिवस भनेर केही व्यक्तिहरू उत्रिएका थिए यसले गर्दाखेरि अलिकति त्यसमा जुन किसिमले एउटा भातृत्व प्रवर्धन गर्नुपर्ने त्यसमा केही कुराहरू खड्किएका थिए त्यसलाई के भन्नु चाहिँ यहाँले चाहिँ सबैभन्दा पहिला टोपी या धोती दिवस दुइटै छ यो मिलेर जानुपर्छ र मैले दुई हजार चौसठी सालदेखि अहिलेसम्म काठमाडौँको माइतीघर मण्डलमा पहिलोपटक आफ्नो लाइफमा पहिलोपटक मैले यो धोती दिवस देखेँ कि धोती दिवस पनि हुँदो रहेछ भन्ने अब हेर्नुपर्ने हो भने सामाजिक सञ्जालमा ट्रोलको हिसाबमा यसले लिएको छ एउटा हाँसो मजाक ठट्टा उडाउने तर एक हिसाबले हेर्नुपर्ने हो भने राष्ट्रियता सबैभन्दा ठुलो कुरा हो हाम्रो पहिचान र संस्कार ठुलो कुरा हो हामीले टोपी दिवस र धोती दिवस मनाउँदैमा हाम्रो संस्कार रीतिरिवाज र रा हाम्रो yeah. राष्ट्रियता मेट्ने होइन नमेट्ने पनि होइन मेट्ने पनि होइन त्यस कारण त्यो मनाए पनि हुन्छ नमनाए पनि हुन्छ hmm. ने नेपालको संविधान अनुसार सबैभन्दा पहिला हामीले राष्ट्रियता मनमा हुनुपर्छ त्यो टोपी दिवसको कदर म पनि गर्छु धोती दिवसको कदर म पनि गर्छु त्यसकारण एक आपसमा मिलाएर लैजानुपर्छ त्यो दायित्व राज्यको हो यस भएर आफूलाई महत्त्वपूर्ण बनाइराख्दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दशमिन्द आज हामीले कुराकानी गऱ्यौँ तबरेज आलमसँग उहाँ पछिल्लो अवस्थामा सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ भने मधेस राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ मधेस राजनीतिक लगायत देशमा भइरहेको पछिल्ला समस्याको बारेमा पनि जानकार राख्ने व्यक्ति हुनुहुन्छ